हामीले हाम्रो विचारलाई पनि हामीले प्रचार गर्ने विषयमा त्यसलाई हामी विज्ञापन नै भन्छौँ। हामी विज्ञापन भनेको त्यो चिजको प्रचार जनतामा जाने विषय। त्यसो भए पहिलो कुरा त के बुझ्न पर्यो भने अहिलेको युग भनेको यो विज्ञापनको युग हो वा यो सूचना साम्राज्यको युग हो। तपाईँ कुनै पनि चाहिने सूचनाबाट तपाईँ एकछिन पनि बाहिर रहनुभयो भने तपाईँ ध्वस्त हुनुहुन्छ। अहिले यस्तो युग छ। जस्तै सद्दाम हुसेन कर्नल गद्दाफीलाई चाहिँ अमेरिकाले कसरी मारेको थियो भन्दाखेरि उनका सम्पूर्ण सूचना संयन्त्रहरूलाई ध्वस्त पारेको थियो। अहिले पनि संसारको होडबाजी कहाँनिर छ त? आइटी युग भन्छ नि यसलाई चाहिँ, हैन, टेक्नोलोजीको युग चाहिँ। त अहिले पनि होडबाजी कहाँ छ भन्दाखेरि चाहिँ अमेरिकाको एउटा बैंक चाहिँ उत्तर कोरियाले रित्याइदियो नि, सक्दियो त्यो। र अहिले सूचना चोर्ने कुराहरू तपाईले अमेरिकाको चाहिँ चुनावमा कसको पेनिट्रेसन भयो रे भन्दाखेरि चाहिँ रुसको पेनिट्रेसन भयो भन्ने चाहिँ ठुलो विवाद आयो, हैन। त त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ तपाईले अहिलेको वार, कुनै पनि वार, संसारमा कुनै पनि वार तपाईले जित्न पर्यो भने तपाईले आइटी वार सक्नु भएन, जित्न सक्नु भएन भने सम्भव छैन। त्यसले गर्दाखेरि पहिला चाहिँ हाम्रा सत्ताहरूले वा राज्यहरूले कस्ता सेना बनाउँथे भन्दाखेरि पहिला त थल सेना मात्रै हुन्थ्यो, जमिनको सेना मात्रै हुन्थ्यो, हैन। थल सेनापछि त्यसपछि के बनायो भन्दाखेरि जल सेना बनायो मान्छेले चाहिँ, हैन। जल सेनापछि हवाई सेना बनायो, हैन। अहिले हवाई सेना पछाडि अहिले के चाहिँ साइबर सेना छ। साइबर सेना आयो अहिले चाहिँ वारमा चाहिँ, हैन। साइबर सेना आयो र ती साइबर सेनाहरूबाट पनि अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ हाइपरसोनिक र सुपरसोनिक चाहिँ प्लेनहरू योहरू बनाएर साधनहरू बनाएर चाहिँ नि स्पेस चाहिँ नि वारमा जान थाल्यो। स्पेस सेना चाहिँ हो, माथि चाहिँ अन्तरिक्ष चाहिँ सेनाहरू निर्माण भइसकेको छ। संसार त्यहाँ पुगिसकेको छ अहिले चाहिँ, हैन। यो सबै कुरा के हो त भन्दाखेरि आइटीको खेल, टेक्नोलोजीको खेल। त्यसले गर्दाखेरि चाहिँ नि संसारको कुरा पनि अहिले हाम्रो मिडियाको कुरा पनि त्यही हो। र त्यो जति पनि चाहिँ हाम्रो अहिले सञ्चारहरू विकास भयो। जस्तै पहिला के थियो भन्दाखेरि पत्रिकाहरू हामीले चाहिँ पहिला निकाल्दाखेरि के थियो भन्दाखेरि चाहिँ नि भित्ते पत्रिका, ह्यान्ड राइटिङ। हामी भर्खर कलेज पढ्दै गर्दाखेरि चाहिँ दाङमा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि अहिले थुप्रै साथीहरू पत्रकारहरू हुन्छ त्यति बेलाका, अहिले कान्तिपुरका गङ्गा डिसीहरू उनीहरू उहाँहरू चाहिँ हामी सँगसँगै थियौँ त्यहाँ त्यति बेलामा विद्यार्थी कालमा। हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ भित्ते पत्रिका निकाल्थ्यौँ, हातले लेख्यो। त्यसपछि चाहिँ कलेजमा चाहिँ नि हप्ताको एक दिन चाहिँ त्यहाँ टाँस्ने वा गाउँ वा चोकको बिचमा टाँस्ने, त्यस्तो हुन्थ्यो, हैन। त्यसपछि यहीँ पनि पहिला के थियो धनगढीमा पनि यद्यपि 62-63 आन्दोलन चल्ने बेला पनि चाहिँ यहाँ के थियो भन्दाखेरि चाहिँ त्यो टाइप चाहिँ राइटरहरूको चाहिँ अक्षर मिलाएर चाहिँ टाइप गर्ने चाहिँ ओहरू थिए, छापाखानाहरू थिए, हैन। अहिले चाहिँ त्यो हुँदै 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 कहाँमा गयो, डिजिटल युगमा गइसक्यो। डिजिटल अहिले त अनलाइनहरू, हैन, त्यहाँ पुगिसक्यो चाहिँ अहिले मिडिया त्यहाँ पुगिसक्यो, विकास त्यहाँ भइसक्यो। त त्यसले गर्दाखेरि चाहिँ जति फेरि विकास भएको छ अहिले टेक्नोलोजीको जो विकास भएको छ, सञ्चार मिडियाहरू आज जुन रङ्गबाट प्रवेश गरेका छन्, आएका छन्, त्यो सबै विषय फेरि के हो त भन्दा सूचनाको विषय, हैन। हिजो कुनै बेला सूचनाका सम्भागको थिए भन्दाखेरि हाम्रो गाइनेहरू थिए, गाइने हुन्छ नि त्यो सारिनी बजाउँदै हिँड्ने गाइनेहरू चाहिँ त्यति बेला के थिए, सूचनाका सम्भाग थिए। आजका पत्रकार जस्तै हुन् तिनीहरू पनि त्यहाँ चाहिँ हरेक सूचनाहरू सम्प्रेषण गाउँ गाउँमा भएका चाहिँ हाल खबरहरू सुनाउँदै हिँड्थे तिनीहरू चाहिँ, सूचनाका सम्भाग तिनी थिए। त्यसपछि के भयो, हुलाक आयो, सूचनाको हुलाकीहरू थिए, सूचनाका सञ्चारहरू हुलाकीहरू हुन्थे त्यसमा, हैन। अहिले सोझै के छ भन्दाखेरि टेलिफोन मार्फत अहिले चाहिँ स्पोर्ट टु स्पोर्ट हामीले चाहिँ के पाउँछौँ, खबर पाइराखेका स्थिति चाहिँ छ, हैन। तर पनि यो सबै कुरा जे भए पनि के हो त भन्दाखेरि चाहिँ जुन विकास भए पनि यो हो सूचनाको कुरा। जनताले कसरी सूचना प्राप्त गर्ने भन्ने विषय नै हो यो चाहिँ। तर त्यो सूचना सम्प्रेषणको युगलाई चाहिँ अहिले सहज बनाइदियो टेक्नोलोजीले। के गरिदियो भन्दाखेरि सहज बनाइदियो। प्रिन्ट मिडिया पनि चाहिँ लास्टमा विकास भएको प्रिन्ट मिडियाबाट आज डिजिटल मिडियामा चाहिँ अहिले सञ्चार जगत प्रवेश गरेको छ। त यो सबै प्रवेश गर्दै गइसकेपछि पनि फेरि के हो त भन्दाखेरि यहाँ मेरो साथीहरूले पनि पूर्वोक्त साथीहरूले कुरा गर्नुभयो, त्यो सबै भए पनि फेरि चाहिँ नि
सूचनाको हक अथवा सूचना सम्प्रेषण पत्रकारिता भन्ने कुरा फेरि निर्भरीय त हुँदैन। सूचना कस्तो दिने जनतालाई भन्ने कुरा हो। सत्य, तथ्य र चाहिँ जीवन उपयोगी सूचना दिन्छ कि वा भ्रामक सूचनाहरू दिन्छ? किन भन्दाखेरि मिडिया यस्तो चिज हो कि त्यसले चाहिँ असत्यलाई पनि सत्य साबित गर्न खोज्छ, सत्यलाई पनि असत्य साबित गर्न खोज्छ। यस्तो पनि हुन्छ मिडियामा। तपाईँले गोएबल्स भन्ने चाहिँ अहिले कतिपय नेताहरूका भाषणहरू अहिले त कमै सुनिन्छन्। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि गोएबल्स शैली भन्ने धेरै आउँथ्यो होइन। अझ बाबुराम भट्टराईले त त्यो गोएबल्स शैली भनेर चाहिँ धेरै पटक लेख्ने, धेरै पटक बोल्ने गर्थ्यो। काङ्ग्रेसी सरकारको पालाको है, पहिला काङ्ग्रेस सरकारको पाला। त्यो गोएबल्स भने के हो भन्दाखेरि चाहिँ नि हिटलरको प्रचार मन्त्री हो। जति बेला हिटलरले चाहिँ नि संसारमा चाहिँ यहुदी साम्राज्य फैलाउँदै थियो त्यति बेला होइन, त्यति बेला जर्मन साम्राज्य फैलाउँदै थियो। त्यो साम्राज्य फैलाउँदै गर्दाखेरिको चाहिँ उनको एउटा प्रचार मन्त्री थियो हिटलर भन्ने। त्यो हिटलरले के भन्थे, उनको सिद्धान्त के थियो भन्दाखेरि असत्य कुरालाई पनि 100 पटक दोहोऱ्याएर भन्यो भने त्यो सत्यमा रूपान्तरण हुन्छ भन्ने थियो उनको कुराहरू। त त्यसो भए उनीहरूले के छ भन्दाखेरि हाम्रो समाजमा अहिले चाहिँ जनविरोधी समाचारलाई पनि बारम्बार चाहिँ के त भन्दा जनविरोधी जनताको बिचमा सम्प्रेषण गरियो भने त्यो जनताले सत्य मान्न सुरुवात गर्छ, त्यो सही मान्न सुरुवात गर्छ। हो त्यसो भए उनीहरूले के छ भन्दाखेरि पत्रकारिता जगत, सञ्चार जगत पनि कस्तो छ त भन्दाखेरि वर्गमा विभाजित छ। त्यसै कारण हामीले जनपत्रकार सङ्गठन किन भन्यौँ त? हामी अलग किन देखिनु भयो? पत्रकार त सबै छ नि त होइन। काङ्ग्रेसको पनि चाहिँ प्रेस के अरे मतलब युनियन छ, एमालेहरूको प्रेस चौतारी छ। हामीले हिजो क्रान्तिकारी पत्रकार सङ्गठन भन्थ्यौँ, अहिले पनि क्रान्तिकारी पत्रकार सङ्गठनकै नाममा चाहिँ 2-3वटा सङ्गठनहरू क्रियाशील छन् र अहिले फेरि हामी जनपत्रकार सङ्गठन भन्छौँ। यो भने के हो त? किन फरक हो त यो पत्रकार सङ्गठन? किन नाम फरक हो त भन्दाखेरि जनपत्रकार सङ्गठन भनेको जनताको सत्य सूचना सम्प्रेषण गर्ने, जनताको यथार्थ कुराहरूलाई बोकेर हिँड्ने भन्दाखेरि जनताको आवाज बोल्ने, जनताको भोइस बोल्ने र जनताको आवाज लेख्ने चाहिँ नि र बोल्ने पत्रकार सङ्गठन हो यो। चाहे प्रिन्ट मिडियाबाट होस्, चाहे डिजिटल मिडियाबाट होस् होइन, चाहे भोइस तर्फबाट होस् अथवा चाहिँ के भन्छ यसलाई चाहिँ तपाईँको रेडियो टेलिभिजनहरू मार्फत चाहिँ नि होइन, मतलब इलेक्ट्रिक चाहिँ विद्युतीय सञ्चार माध्यमबाट होस्, जेबाट भए पनि चाहिँ के त भन्दाखेरि यसले के गर्ने भयो भन्दाखेरि जनताको सत्य, तथ्य र जनताको जीवन, जनताको आवाज, जनताको पीडा बोल्ने चाहिँ पत्रकार सङ्गठनको रूपमा हामीले जनपत्रकार सङ्गठनलाई अगाडि बढाएका छौँ होइन। जाँदैछ यो भन्नुहोस् न। र यो सङ्गठन भनेको चाहिँ यो देशमा चाहिँ समाजवादी व्यवस्था आओस्, जनताको व्यवस्था आओस् भन्ने खालको चाहिँ चाहना राख्छ यो पत्रकार सङ्गठन चाहिँ। त्यसो भए उनीहरूले के छ भन्दाखेरि चाहिँ जो अब यहाँ त नेपालमा त विभिन्न पार्टीहरू छन्। तपाईँ अहिले पत्रकार महासङ्घको अहिले सहसचिव यहाँ हुनुहुन्छ होइन। पत्रकार महासङ्घ हेर्दाखेरि स्वतन्त्र सङ्गठन हो, तर त्यहाँ के छ भन्दाखेरि वर्गीय प्रतिनिधित्व छ। त्यहाँ कहिले काङ्ग्रेसको प्रतिनिधित्व आउँछ, कहिले एमालेको प्रतिनिधित्व आउँछ, अथवा कहिले कम्युनिस्ट जान्छन् त्यसमा, कहिले काङ्ग्रेस जान्छन्। त भन्दाखेरि त्यो चाहिँ पत्रकार महासङ्घको प्रतिनिधित्व पनि को पार्टीको सङ्गठन प्रभावशाली छ त्यसकै आधारमा त्यसले त्यहाँ जित्छ। त्यहाँ स्वतन्त्र भन्ने हुँदैन। त्यहाँ हेर्दाखेरि स्वतन्त्र संस्था हो, सङ्गठन पनि हो, त्यो हेरिन्छ, तर त्यहाँ पनि वर्ग पक्ष धर्ता छ होइन। त्यसो भए उनले के छ भन्दाखेरि यो विषयलाई लिएर हाम्रो पत्रकार सङ्गठनका साथीहरूले अथवा जनपत्रकार सङ्गठन साथीहरूले पनि के हेर्नुपर्ने हुन्छ त भन्दाखेरि हाम्रो दायित्व र हाम्रो भूमिका अरू पत्रकारको भन्दा फरक छ। जस्तै अरू पत्रकारहरूले के गर्छन् त भन्दाखेरि चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसको चाहिने तपाईँको अशुद्ध विचार बोकेर हिँड्छन्, एमालेको अशुद्ध विचार बोकेर हिँड्छन्, त्यसपछि आफूलाई व्यवसायिकताको नाममा के गर्छन् भन्दा ठगी धन्दा गर्छन्, पिट पत्रकारिता भन्छ नि। अरूको विषयमा चाहिँ हुने नहुने चाहिँ र्युमरहरू, अनर्गल प्रचारहरू, गोएबल्स शैली मैले जो भने त्यस्तो खालको चाहिँ प्रचार हाल्छन् अरूको विषयमा, कम्युनिस्टकै विषयमा, हाम्रै पार्टीका विरुद्धमा हाल्छन् तिनले चाहिँ होइन। तर उनले आफ्नो वर्ग रक्षाको लागि के गर्छन् भन्दाखेरि दलालहरू, सामन्तहरू, फटाहरू, घुसखोरीहरू, भ्रष्टाचारीहरूलाई चाहिँ उनले सपोर्ट हुने खालको के गर्छन्, उनले सूचना सम्प्रेषण गर्छन्, ढाकछोप गर्छन् उनले होइन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो वर्गको, आफ्नो विचारको र आफ्नो विचार पक्षधरता बोक्ने पार्टीको चाहिँ रक्षा किन्ने त्यही चाहिँ पत्रकारहरूले गर्छन्। यद्यपि फेरि पत्रकारिता सङ्गठन, पत्रकार सङ्गठन कस्तो पनि हो फेरि भन्दाखेरि चाहिँ यो अलिक स्वतन्त्र पनि हुन्छ, फेरि निर्वर्गीय जस्तो पनि देखिन्छ यो फेरि। किन भन्दाखेरि सूचना त सबैको हाल्न पर्यो होइन। तर के हुन्छ भने जोड केमा दिने त, लेखाइ केमा महत्त्व दिने भन्ने विषय हुन्छ। जस्तै हाम्रो जनपत्रकार सङ्गठनले न्युज हाल्दाखेरि के गर्ने भयो त
भन्दाखेरि जनतालाई प्रधान बनाउने भयो, क्रान्तिलाई प्रधान बनाउने भयो, समाजवाद वा क्रान्तिकारी आन्दोलनलाई प्रधान बनाएर हाल्ने हो। अरू पत्रकारहरूले के हाल्ने भए? सूचना त हाल्ने भए। जस्तै हाम्रै पार्टीको पनि सूचना हाल्न पर्यो भने नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह भनेर हाल्छ अथवा विप्लव पार्टी भनेर हाल्छ। तिनका नेताले के बोले भन्दाखेरि यसो यसो बोले भनेर चाहिँ आफ्नो अनुकूलतामा घुमाएर उनले सूचना हालिदिन्छन्, न्युज हालिदिन्छन्, त्यहाँ बजाइदिन्छन् त्यहाँ चाहिँ, होइन? अनि हामीलाई चन्दाको आतङ्क भनेर लेख्छ नि त्यहाँ चाहिँ। त्यो के उनको पार्टीले पनि गर्छ नि त। चन्दा त सबभन्दा बढी उनले उठाउँछ, चन्दा त सबभन्दा बढी पुलिसले उठाउँछ। हेर्नु तपाईँ वडा वडा पुलिस कार्यालय हेर्नुभयो भने व्यवसायबाट हप्ता उठाउँछ पुलिसले, तर त्यो सूचना उनले लेख्दैन, होइन? उनका पार्टीले उठाएको चाहिँ गरेको भ्रष्टाचार र उनको पार्टीले उठाएको चन्दा, मागेको चन्दा चाहिँ उनले देख्दैनन्। जस्तै अस्ति पनि चाहिँ तपाईँको हामीले पनि चाहिँ फागुन 14 गते धनगढीमा ठुलो प्रदर्शन गऱ्यौँ, लाखौँ खर्च हाम्रो पनि भयो, होइन? त्योभन्दा अगाडि चाहिँ नि केपी र प्रचण्डको झगडा, जो दुईटा पार्टी एउटै हुँदाखेरि चाहिँ झगडा थियो, अनि तिनीहरूले पनि ठुलो आमसभा गरे। अस्ति मलाई उनकै पार्टीको नेताले के भन्यो भन्दाखेरि चाहिँ त्यति बेलाको लाखौँ ऋण अहिले पनि तिर्न बाँकी छ र त्यो हामी चन्दा उठाउँदैछौँ, सहयोगीहरूले व्यापारीहरूले दिन्छु भनेकाले पनि दिया छैनन् भनेर भन्थे कि। भन्नुको मतलब के भन्दाखेरि उनले पनि पैसा उठाउँछन्, चन्दा उठाउँछन्, तर त्यो विषय उनको मिडियामा हुँदैन। किन भन्दाखेरि जम्मै मिडियाको छन्, होइन? सोसल मिडियादेखि लिएर तपाईँ अहिले पनि हेर्नुभयो भने चाहिँ तपाईँको ठुला बिग मिडियाहरू कसका छन् भन्दाखेरि उनका छन्, उनको लगानी छ त्यहाँ चाहिँ, होइन? जस्तै अहिले चाहिँ नि ठुला ठुला साउ उनीहरूले रेडियो खोलेका छन्, उनीहरूले टेलिभिजन खोलिराखेका छन्, तिनै व्यापारी छन्, तिनै सत्तामा छन् फेरि यहाँ चाहिँ, होइन? पार्टीका नेताहरूको लगानी मार्फत त्यो बनिएको छ। अनि त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि ती ठुला ठुला बिग मिडियाहरूले, तिनी सञ्चार हाउसहरूले, होइन, के गर्छन् त भन्दाखेरि चाहिँ त्यो वर्गको रक्षाको कुरा गर्छन्। अनि हाम्रो जनपत्रकार सङ्गठनले के गर्नु पर्यो त फेरि भन्दाखेरि चाहिँ नि ती दलालहरू, ती भ्रष्टहरू, ती राष्ट्रघाती जनघातका विरुद्ध यसले चाहिँ सूचना सम्प्रेषण गर्न पर्यो र जनपक्षीय सूचना चाहिँ यसले चाहिँ जनतालाई दिन पर्यो। यो भूमिका चाहिँ अन्तर छ। त्यसले गर्दाखेरि अहिले साइबर सेना, होइन, केपी ओलीले भने साइबर सेना तयार पार्ने, होइन? त्यसैलाई चाहिँ फेरि उनकै पार्टीको साइबर स्याल भनेर पनि हल्ला पनि गरे हो। त्यसो भए उनले के छ भन्दाखेरि यो लडाइँ छ, यो साइको वार भन्छ यसलाई चाहिँ। यो साइको वार अहिले चाहिँ जसले गर्न सक्यो, समाजमा चाहिँ के छ भन्दाखेरि प्रचार त्यसैको हुन्छ, हैसियत थापित त्यसैको हुन्छ हो। त्यसो भए उनीहरूले के छ भन्दाखेरि हामी क्रान्तिकारीहरूले पनि मिडिया क्षेत्रलाई क्रान्तिकारीकरण गर्ने कुरा, जनपक्षीय बनाउने विषय, सत्य तथ्य सूचना जनतालाई दिने विषयमा चाहिँ नि हाम्रो जनपत्रकार सङ्गठनले अग्रमोर्चामा रहनुपर्छ। हाम्रो कुरा यो भइहाल्यो र अहिले त्यसैको अहिले चाहिँ हामीले प्रथम जिल्ला भेला गर्दैछौँ।